महुली प्राय सबैले सुनेको पूर्व पश्चिम राजमार्ग अन्तर्गतको एक ठाउँ हो। मासु, दूध र दहीका लागि प्रख्यात मानिएको यो ठाउँ सप्तरी जिल्लामा पर्दछ। साबिकको बकधुवा गाविस अन्तर्गत रहेको महुली अहिले अग्निसायर कृष्ण सबरण गाउँपालिकाभित्र पर्दछ। राजमार्ग भएर यात्रा गर्ने व्यक्ति प्राय यहाँ रोकेर मासुको विभिन्न परिकार तथा दूध र दहीको स्वाद चाख्ने गर्छन्। धार्मिक, पर्यटन, कृषि लगायतको क्षेत्रमा अग्रणी रहेको यो गाउँपालिकाको नामाकरण पनि धार्मिक क्षेत्रकै नामबाट भएको छ। गाउँपालिका अन्तर्गत रहेको अग्निसायर देवीस्थल र कृष्ण सबरण देवीस्थलको नाम जोडेर गाउँपालिकाको नामाकरण गरिएको छ। यो दुवै देवीस्थल चुरे पहाड़को काखमा छ। अग्निसायर देवीस्थल पूर्व पश्चिम राजमार्गदेखि 3 किलोमिटर र कृष्ण सबरण देवीस्थल 13 किलोमिटर उत्तरमा अवस्थित छ। कृष्ण सबरण देवीस्थल मरौटीको नामले पनि प्रसिद्ध रहेको छ। अग्निसायर देवीस्थलमा प्रत्येक वैशाख 1 गते वरिपरिका समुदायहरू मिलेर भव्य रूपमा पूजापाठ गर्ने गर्छन्। परापूर्व कालमा अहिले अग्निसायर रहेको ठाउँबाट राति आउने केही व्यक्ति गाउँ बस्तीका नयाँ बेहुली महिलाहरूलाई जबरजस्ती भोग तथा अभद्र व्यवहार गर्दै दुःख दिने गर्थे। दुःख दिनेहरू को हुन् भन्ने पत्ता लगाउन स्थानीयले गाउँ छिरेका व्यक्तिको लुगामा धागो सहितको बल्छी लगाएर व्यक्तिलाई खोज्दै जाँदा त्यही अग्निसायर देवीस्थलका देवताहरू नै रहेको कुरा जानकारीमा आएको थियो। यसपछि स्थानीयले उनीहरूलाई पिटेका थिए। त्यसपछि एकजना व्यक्तिलाई सपनामा आएर तिमीहरूले मेरो पूजा अर्चना नियमित रूपमा नगरेको हुनाले म तिमीहरूको समुदायमा तबाही मचाउने काम गर्ने गरेको बताएपछि स्थानीयले अग्निसायर देवीस्थलमा वैशाख पूर्णिमाको अवसरमा 1 गतेको दिन भव्य रूपमा पूजा अर्चना गर्न थालेको किम्वदन्ती छ। यहाँ पूजा गरेपछि घर परिवारमा भएको रोग व्याधि र समस्याको अन्त्य हुने विश्वास छ। कृष्णाराम देवीस्थलमा भने सोमबार, बुधबार र शुक्रबार पूजापाठ गर्नेको भीड़ रहन्छ। यहाँ दूध, खीर चढाएर भव्यतापूर्वक पूजापाठ गर्ने गरिन्छ। खास गरी यो ठाउँमा चौपायाको रक्षाको कामना गर्दै पूजापाठ गर्ने चलन रहिआएको छ। किम्वदन्ती अनुसार यादव अन्तर्गत घोसिन कुलमा जन्मेका लोक देवताको रूपमा पूजित कृष्णाराम र शोभरन दाजुभाइ थिए। कृष्णाराम यस क्षेत्रमा आफ्ना गाई भैंसीका बथान राखेर चराउने गर्दथे र फुर्सदमा कुस्ती खेलेर बिताउँथे। नवविवाहिता पत्नीलाई समेत भुरेर उनी गाई वस्तुसितै बढ़ी समय बिताउने गरेका कारण उनकी पत्नी बुधना दुखी रहन्थिन्। त्यसैले आमा कजलाले माइलो छोरा शोभरनलाई दौरी बथान पठाएर दाजुलाई केही दिनका लागि घर लिई आउन पठाएपछि कृष्णाराम आफ्ना साथी बोधिरामलाई गाई वस्तु जिम्मा लगाए र घर फर्किने क्रममा दाजुभाइ ज्यामिरे अर्थात निम्बु टिप्न लाग्दा लोकनायक सलहेशका भान्जा कारिककान्तद्वारा मारिएका थिए। दाजुभाइ मारिएपछि यो क्षेत्र पशुपालकका लागि पूजनीय स्थल बन्न पुगेको छ। कृष्णाराम र शोभरन दुवै दाजुभाइ मारिएको स्थलमा रुखमुनि सयौंको संख्यामा कालो ढुङ्गाका टुक्रा थुपारिएका छन्। ती ढुङ्गाका टुक्रा नै दाजुभाइको शरीरको अंग भएको जनविश्वास छ। कृष्णारामले गाई वस्तु बाँध्न बनाएको सालको काठको किल्ला र आगो ताप्ने ठाउँ त्यहाँ यथावत छ। कृष्णारामको मृत्यु भएको कारणले उक्त स्थानलाई मरौटी भनेर चिनिन्छ। यस स्थानमा जनार दिने प्रचलन रहेको छ। घरमा पालेको गाई भैंसी ब्याउँदा पहिले कृष्णारामलाई खीर, दही, लड्डु र पान सुपारी प्रसादको रूपमा चढाइन्छ। पशुहरूको रक्षक भनेर चिनिने कृष्णारामलाई दादाजी भनेर श्रद्धापूर्वक सम्बोधन गरिन्छ। कृष्णारामलाई यस स्थानमा पशुपालक कृषकहरू नेपालको विभिन्न जिल्लाका साथै भारतबाट दही र दूध लिएर आउने गर्छन् र जंगलकै दाउराबाट यही खीर पकाइन्छ। अर्को के विशेषता छ भने खीर पकाउने बेलामा हातले नै उम्लिरहेको दूध चढाउने परम्परा छ। यो खीर पाकेपछि यहाँ प्रसादको रूपमा चढाउने चलन छ।
कृष्णाराम मरौटी स्थलसम्म पुग्न नसक्ने पशुपालकले उनकै नामबाट घरमै जनावर दिने चलन छ भने किसानले गाई भैँसी दुहेपछि प्रत्येक दिन किलामा दूधको धारा चढाएर कृष्णारामलाई सम्झिने काम गर्दै आएका छन्। अग्निसायर कृष्णा सबरण गाउँपालिकामा यी दुई धार्मिक पर्यटकीय स्थल छैन। वडा नम्बर 1 मा पर्ने कैली खोला उत्तर वाहिनीको समेत अनौठो प्रकृति हो। खोला नालाहरू उत्तरबाट दक्षिण बग्ने गरे तापनि यो खोला ठ्याक्कै उल्टो अर्थात् दक्षिणबाट उत्तर बग्ने गर्दछ। साउन महिनामा श्रद्धालुहरू भगवान शिवलाई रिसाल गर्नका निम्ति यहाँको जल भर्ने गर्छन्। वडा नम्बर 4 मा कजरादह मन्दिर, यही वडामा बौद्ध धर्मावलम्बीहरूको बौद्ध विहार र कटाहा भेडिया पनि छ। कटाहा भेडियामा वैशाख 30 गते लाग्ने मेलामा बलि चढाउने परम्परा छ। वडा नम्बर 6 मा थारू संस्कृतिको गुरमुराइन मन्दिर छ, जहाँ वैशाख 1 गते ठूलो मेला लाग्ने गर्दछ। धार्मिक पर्यटकीय रूपमा मात्र नभई यो गाउँपालिकाले कृषिमा आफ्नो छुट्टै महत्त्व बोकेको छ। महुलीको दूध भनेर परिचित यस गाउँपालिकाबाट उत्पादित दूध नेपालको कुना कुनामा पुग्ने गरेको छ। तथ्याङ्क अनुसार 11,03,000 लिटर दूध यस क्षेत्रबाट मात्र उत्पादन भएको र 70 जिल्लाको प्राय सबै डेरीमा जाने गरेको छ। बाँकी दूध डीडीसीमा जाने गरेको छ। विराटनगर दुग्ध विकास आयोजनाका लागि मात्र दैनिक 4,000 लिटरसम्म दूध उत्पादन गरी निर्यात गर्ने गरिएको छ। यसबाहेक उन्नत जातको बाख्रा, खसी यो गाउँपालिकाभित्र पाल्ने गरिन्छ। गाउँपालिकाको प्रमुख अन्नको रूपमा धान र गहुँ उब्जाउने गरिन्छ। यसबाहेक मकै, कोदो, दाल, दलहन, विभिन्न किसिमको तरकारी पनि यहाँ उत्पादन हुने गर्दछ। गाउँपालिकाभित्र 17वटा सामुदायिक विद्यालय रहेको छ। 35वटा बाल विकास केन्द्र, करिब 1 दर्जन निजी विद्यालय र मदरसाहरू रहेको गाउँपालिकामा सामुदायिक अस्पताल, सेवा केन्द्रहरू, प्रसूति केन्द्र, कृषि बजार, इलाका प्रहरी कार्यालय र प्रहरी चौकीहरू, पक्की भवनमा रहेको वडा कार्यालयहरू, लघु उद्यम तथा साना उद्योगहरू जस्तै चामल र इँटा उद्योग, सहमिल, तेल डिपो, दूधको उद्योग, कुखुरा पोल्ट्री फार्म लगायतका उद्योग पनि रहेको छ। गाउँपालिकामा थारू, यादव, सदाय, मुस्लिम, शाहा, बनिया, ब्राह्मण, खतबे मण्डल, धानुक मण्डल, राम, सरदार, पासवान, क्योट, भेरियर, डोम लगायत विभिन्न जात जातिसँगै पहाडी समुदायको समेत बाक्लो बसोबास रहेको छ। गाउँपालिकाको मुख्य बजारको रूपमा महुली बजार अवस्थित छन् भने सीतापुर, चाँदनी चौक समेत प्रमुख बजारको रूपमा परिचित छ। गाउँपालिकाको तथ्याङ्क अनुसार करिब 14,963 मतदाता छन् भने 30,000 जनसङ्ख्या रहेको छ। नेपाल सरकारद्वारा 2073 फागुन 27 गते 744वटा स्थानीय तहको घोषणा गर्दा सप्तरीको साबिक 5वटा गाविस मिलाएर यो गाउँपालिका बनाइएको छ। जन्डोल, सीतापुर, हरिहरपुरको वडा नम्बर 1 देखि 5 तथा 7 र 9, पर्सौनी र बकधुवाको वडा नम्बर 1 देखि 6 मिलाई कृष्णा सबरण गाउँपालिकाको स्थापना भएको हो। पछि स्थानीय तहको संरचना र संख्या सम्बन्धमा साबिक बकधुवा गाविसको वडा नम्बर 7 देखि 9 सम्मलाई पनि यस गाउँपालिकामा गाभिएको थियो। पश्चिममा रूपनी गाउँपालिका, पूर्वमा कञ्चनरूप नगरपालिका र तिरहुत गाउँपालिका, दक्षिणमा राजविराज नगरपालिका र महदेवा गाउँपालिका तथा उत्तरमा उदयपुर जिल्लाको सिमानाको बीचमा रहेको यो गाउँपालिकाको जम्मा क्षेत्रफल 103.08 वर्ग किलोमिटर रहेको छ। गाउँपालिका बनेपछि 2 असोज 2074 मा भएको स्थानीय तहको निर्वाचनबाट जनप्रतिनिधि आएका छन्। गाउँपालिकाको वडाहरूमा हालसम्म भएका कामबारे वडा अध्यक्षहरू यसरी भन्छन्। बजेट वाला काम भेल जन्डोल, घोंगीदा, भवानीपुर 3टा गांव मिला के 75 लाख देने रहे। 75 लाख में
35 लाख घोंघा भवानीपुर और 35 लाख जंडोल। वही में से लगभग घोंघा भवानीपुर में 35 लाख वाला में से लगभग यानी शायद रोड सोड एकदम बड़ा कम्प्लीटे भए गेल, खाली रास्ता पेड़ा के वास्ते मात्र देने रहे हमरा, वो करीब करीब कम्प्लीट भए गेल। आ जंडोल में जे अछि वो न जतेक रहे मतलब शुरुआत करे के वास्ते उस समय में शुरुआत नहीं कए सकलक, तै लैके ओकरा स्थगित करे के वास्ते उनका सबके निवेदन देल गेल। यानी 77-78 के योजना में अखन तक जे छै से काम कुछ % रह गेल छै, नहीं तो काज जे छै से करीब करीब संपन्न में छै। एहि के तहत में स्कूल में जे छै से जेना हरिहरपुर स्कूल छै, ओहिठनी जे छै से 2 कोठे भवन, तकर बाद की कहै छै जनता आधारभूत विद्यालय मट्टीगढ़ी छै, ओहिठनी रेट्रोफिटिंग के काम ओ करीब करीब जे छै से चलि लेल छथिन। 2 दिन और टाइम लगतै, वो संपन्न भऽ जेतै। हरिहरपुर में बाटो जे छै से मोट में जे छै से ग्रेवल के काम यहाँ के लगभग जे छै से 300 मीटर के कते रकम कते रहे, रकम जे छै से 10 रहे, तो उठनी पार्ट वाइज जे छै से कर देने रहिए, तो उन 300 और जे थप, तो ओहिमे जे छै से 10-10 करके जे छै माटो प्लस ग्रेवल जे छै से दूगो ओहिमे होमो पाइप जे छै से राखल गेलै, कलभट बनलै। तो एहि हिसाब से तकर बाद यहाँ के शिवालय पार्क छै, तो शिवालय पार्क में हर साल जे छै से 20, एबरी का योजना छै 40 के, इहो करीब करीब लास्ट में जे छै से चलि लेल छै योजना के। तकर बाद जे छै से स्वास्थ्य में बाउंड्री वाल निर्माण जे छै से भऽ गेलै। तकर बाद स्वास्थ्य इकाई छै, 2टा मतलब टोल साबिक के जे 8-9 रहे वो छूटे छलै, मतलब कनिक ओकर दूरी छै बेसी, तो ओहिठनी जे छै से स्वास्थ्य इकाई खड़ा करने छियै। ओहिठनी जे छै से 19 लाख के भवन जे छै से सोहर निर्माण भेलै। मोट के अथी में और जे छै से योजना सब करीब करीब छोट सब जेना 3 लाख के 4 लाख के योजना सब में जे छै, तो ओहिमे जे छै से की कहै छै से बाटो के अवस्था 3 नंबर के बहुत दयनीय रहे। तो अखनी मतलब पूर्ण जतेक भी गली छै जेना सबसे दलित बस्ती सब में ओहिठनी जे छै से मतलब गोरेटो बाटो, तो गोरेटो बाटो में जे छै से मतलब फराकिलो करके सबके चित्त बुझाबैत एकदम अखनी जे छै शानदार जे छै से ओहिमे ट्रैक्टर ई सब जे छै से जाइ छै, एम्बुलेंस जे छै ढुके वाला छै से अवस्था बना लेने छियै। अहिले हाम्रो वडा नंबर 4 लगभग लामो दूरी 25 किलोमीटर को लंबाई चौडाइमा छ। लामो वडा भएको हुनाले त्यहाँ गर्नुपर्ने कामहरू धेरै बाँकी थियो पहिलादेखि नै, लगभग शून्य अवस्थामा थियो, एउटा पनि सडक थिएन, प्रत्येक टोल वडा जोड्ने सडकहरू पनि थिएन। त्यसमा नमुना काम भनेको मैले हाम्रो बनौलीदेखि परशुबनी वडा कार्यालयसम्म आउनको लागि 7 किलोमिटर मैले चाहिँ सडक त्यहाँबाट वडासम्म जोड दिएँ। र तपाईको स्वास्थ्य चौकीको अवस्था दयनीय थियो। स्वास्थ्य चौकीमा संघीय सरकारबाट विशेष अनुदान रकम उपलब्ध गराएर 2.5 करोड रकम ल्याएर स्वास्थ्य चौकी एउटा नमुना स्वास्थ्य चौकी हामी निर्माण गर्दैछौँ। अहिले लास्ट चरणमा छ। 2वटा भवन, घेराबेरा सम्पूर्ण काम लास्ट चरणमा छ। लगभग 1-2 महिनामा त्यो सकिन्छ अब। र अहिले तपाईको विद्यालय परशुबनी स्कुलको विद्यालयमा हामीले बढी जोड दिएर त्यसले नमुना विद्यालय कायम गरी भर्खरै यसले 3 करोड रुपैयाँ हाम्रो परशुबनी स्कुलमा आइपुगेको छ। त्यसको बिल्डिङको र सम्पूर्णको अब ठेकापटा प्रक्रियामा गइसकेको छ। ई बिल्डिङ टेन्डर भइरहेको छ भर्खरै। र अब सम्पूर्ण स्कुलमा विद्यालयमा हामीले चाहिँ प्रोजेक्टर सिस्टमको पढाइको थाल्ने यसपालि सुरुवातमा बजेट व्यवस्थापन गरेका छौँ। स्वास्थ्यमा हामी लगभग लामो दूरी भएको वडाले एउटा पहिलाको साबिकको गाविस अध्यक्षले परशुबनीमा राख्यो वडा कार्यालय, त बनौलीमा गएर राखिदियो स्वास्थ्य चौकी, यताको जनताको कहिले भेट नहुने। त्यसको निम्ति मैले स्वास्थ्य इकाइ एउटा सञ्चालन गर्दैछु परशुबनीको वडा कार्यालयको माथि तल्ला बनाउँदैछु अहिले। र स्वास्थ्यको पनि अब लगभग यहाँ इकाइ खोलेपछि यहाँको जनता पनि सहज रूपमा चाहिँ सेवा लिन पाइन्छ। र तपाईको बाटोको अब बनौलीको
जनतालाई हामीले यता वडा कार्यालय आउनको लागि 9 किलोमिटर आउनुपर्छ। त्यो सहज रूपमा रोड बनाइदिएँ। कतै अब केही छैन, पुल सबै बनाइदिएको छु। मजाले ढुक्क वडा कार्यालय आउन सक्छ। र यहाँको सम्पूर्ण वडावासीको सहजीकरणको लागि स्वास्थ्य इकाइ, आयुर्वेद इकाइ हामी वडा कार्यालयमा सञ्चालन गर्दैछौँ। र स्कुलहरूको अब तपाईँको हाम्रो वडामा 5 वटा स्कुल छ। एउटा चाहिँ मावि प्रसवनी, एउटा निमावि चाहिँ आधारभूत बनौली बडगोडिया 8 क्लाससम्म, एउटा श्रीराम जानकी स्कुल टेङ्ग्री बडगोडिया, एउटा राप्रावी बेल्हा बडगोडिया बेल्हा तिलेबना। 5 वटा स्कुल छ र 5 वटा स्कुलको तपाईँको लगभग सबै स्कुलको व्यवस्थापन समिति अपडेट गरेर यसपालि सम्पूर्ण स्कुलमा चाहिँ निजी स्रोतको टिचरको पनि पैसा व्यवस्थापन गरेर पढाइतर्फ चाहिँ शिक्षामा चाहिँ बढी जोड दिएको छु। र हाम्रो वडामा 70 वटा गरिब दलितलाई एकीकृत बस्ती नमुना निर्माण गरी एकै ठाउँमा 50 वटा घर एक ठाउँमा 20 वटा घर निर्माण गरी 70 वटा नमुना बस्ती बनाएर 70 घरधुरीलाई चाहिँ व्यवस्थापन गरेका छौँ। अहिले पनि 50 वटा घर अझै खाँचो छ, मान्छे बिचिलीमा छ। एउटै परिवारमा 10 धुर जग्गा छ, एउटै अङ्गनामा 4 भाइ छ, बडा गिजाङ गुजुङ छ। तिनीहरूले पनि मैले यसपालि भर्खरै सम्झौतामा गइरहेको छु। त्यसले पनि अब 50 वटा घर अझै थप्ने त्यो वार्डमा बनाइरहेको छु। पोहोरको सिलिङ बजेट हाम्रो 70 लाख रुपियाँ हामीले छुट्याएका थियौँ। अनि त्यो 70 लाख मध्येमा हामीले मनपुरको बाटोलाई मनपुर जाने बाटो भनेर 18 लाख रुपियाँ छुट्याएका थियौँ। त्यो काम हाम्रो सम्पन्न भइसक्यो। त्यसपछि खानेपानी भनेर हामीले 7 लाख रुपियाँ छुट्याएका थियौँ। त्यो काम पनि सम्पन्न भइसक्यो। त्यो खानेपानी चाहिँ हामीले विशेष जोड दिएका छौँ, किनभने वर्षौनी हामी खानेपानीमा छुट्याउँछौँ। यहाँ पशुपालन चाहिँ बढी पशुपालन भएको कारणले गर्दाखेरि पानीको अति दुःख र यो उच्च ठाउँ भएको हुनाले पानीको धेरै अप्ठ्यारोको कारणले गर्दा पनि हामीले प्रत्येक वर्ष खानेपानीमा बजेट छुट्याएर चाहिँ धेरै हाम्रो के अरे जनताहरूलाई चाहिँ धेरै सहज भएको छ, धेरै सजिलो भएको छ। अझै पनि पुगिरहेको छैन, अझै पनि हामीले त्यसको प्रयास गरिरहेका छौँ। त्यसपछि हामीले रतवालाको बाटो थियो हाम्रो, त्यसमा 10 लाख रुपियाँ छुट्याएका थियौँ। त्यो पनि काम सम्पन्न गऱ्यौँ। अनि पूर्वी रतवाला भनेर त्यहाँ पनि हामीले अलिकति बाँकी थियो, त्यहाँ 3 लाख रुपियाँ छुट्याएर त्यो पनि काम सम्पन्न गऱ्यौँ। अनि अलिकति हामीले ढुङ्गा क्रेटिङको बजेट छुट्याएर थियौँ, त्यहाँ 4 लाख जति, त्यो पनि हामीले सम्पन्न गऱ्यौँ। त्यसमा 4 लाखको बजेट हो, काम चाहिँ 7 लाखको जति भएको छ। त्यसपछि हामीले उद्योगको लागि चाहिँ धेरै मेहनत गऱ्यौँ। अब घोषणा पनि भइसक्यो। त्यो हामीले तल फाउन्डेसनको काम सकेर थियौँ। अनि यसपालि सोलिङको कामहरू भइरहेको छ। त्यो पनि लगभग अब 2-3 दिनमा त्यो पनि काम पनि सकिन्छ। त्यो चाहिँ हाम्रो तराई मधेस समृद्धि कार्यक्रमबाट चाहिँ हामीलाई 25 लाख रुपियाँ दिनु भइरहेको थियो। पोहोर 25 लाख रुपियाँ दिनुभएको थियो, यसपालि 25 लाख रुपियाँ। त्यो काम लगभग अब सम्पन्न 2-3 दिनमा सकिन्छ। गाउँपालिका क्रमशः विकासको पथमा अगाडि रहेको बताउँछन् प्रमुख प्रशासकीय अधिकृत कमलदेव यादव। यो चालु अब 2077-78मा यो गाउँपालिकाको कुल बजेट 51 करोड 35 लाख 28 हजार थियो। त्यसमध्ये यसमा विभिन्न विषयगत शाखामा यस पालिकामा रहेको विभिन्न विषयगत शाखाहरू पनि छ। त्यो शाखामा हाम्रो देश नेपाल नै कृषि प्रधान देश हो, त्यसैले यहाँ मूलतः सबभन्दा बढी कृषिमा फोकस गरेको थियो। कृषि, खानेपानी, सिँचाइ, शिक्षा, स्वास्थ्य, आयुर्वेदमा समानुपातिक रूपमा बजेट विनियोजन गरेको थियो। त्यसमध्ये अरू भौतिक पूर्वाधारमा पनि बजेट विनियोजन गरेको थियो। मतलब यहाँ पालिकाबाट प्रत्येक वडामा जोड्ने कम्तीमा एउटा सडकको कन्सेप्ट थियो। त्यस्तै कृषितर्फ विभिन्न किसिमका पोकेट कार्यक्रम, धान, मकै र आँप, 3टालाई बढी फोकस गरेको थियो। त्यस्तै म त यहाँ यो आबको लगभग अन्त्यतिर यहाँ यो पालिकामा आएको थिएँ। मतलब 2077 सालको चैतको 10 गते म यहाँ हाजिर भएको थिएँ। त्योभन्दा अगाडि केही कामहरू प्रगतिको अवस्थामा थियो। लगभग 80% कामहरू त्यतिखेर नै सकिसकेको अवस्था थियो र बाँकी रहेको सङ्घीय सरकारको सशर्त अनुदानको केही रकम साथै प्रदेश सरकारको सशर्त सम्पूरक
को कार्यक्रम अलि बाँकी रहेको कार्यक्रम साथै संसदीय विकास कोषको कामहरू को अहिलेसम्म कामहरू रनिङ रहेको अवस्था छ, चालु रहेको अवस्था छ र केहीको भुक्तानी पनि भइसकेको छ, बाँकीको भुक्तानी हुने क्रममा छ। र हामीले मतलब हाम्रो जुन उद्देश्य पालिकाले जुन उद्देश्य लिएको थियो लगभग हामी त्यो उद्देश्य हामी पुरा गर्नेतर्फ उन्मुख भएको छौँ र पुरा हुने हामीले विश्वास राखेको छौँ। गाउँपालिकाबारे यस्तो भन्छिन् उपाध्यक्ष मीना चौधरी। गाउँपालिकामा चाहिँ हामीले विकासहरू थुप्रै गरेका छौँ। बाटोघाटोको विकासहरू भएको छ। अब स्वास्थ्य भवनहरू बनाएका छौँ। वार्डहरूको भवन थिएन, वार्डको भवनहरू बनाएका छौँ। अनि के भन्छ यो आवास यो जनजातिहरूको लागि दलितहरूको लागि चाहिँ वार्ड नम्बर 4 बनौली भन्ने ठाउँमा चाहिँ 60वटा नमुना घरहरू बनाएका छौँ। अनि मठ मन्दिरहरू पनि बनाएको छौँ। अग्निसार मन्दिर छ, अनि कजलादह छ, कृष्णराम मन्दिर छ। अनि त्यसपछि वार्ड नम्बर 4 मा बनौलीमा चाहिँ 60वटा घरहरू बनाएको छौँ दलितहरूको लागि। सप्तरी जिल्लाको विकसित, व्यवस्थित, स्वास्थ्य र पर्याप्त सम्भावित स्रोत साधन र सम्भाव्यता भएको गाउँपालिकाको रूपमा यो गाउँपालिका स्थापित भइरहेको बताउँछन् गाउँपालिकाका अध्यक्ष परशुराम चौधरी। हाम्रो यो अग्निसार कृष्णसवरण गाउँपालिकाभित्र यस वर्ष अधुरा कामहरू जुन हामीले सुरुको वर्षमा चुनाव जितेर आएपछि हामीले गर्नुपर्ने सुरुका जति हाम्रो घोषणापत्रमा थियो त्यही आधारले हामी काम अगाडि बढाउँदै गयौँ र त्यसै अनुरूप हामीले जस्तै वृद्धाश्रम हैन भोलानाथ मार्ग सबैवटा जोड्ने सडक थियो। अनि त्यस्तै हामीले पर्यटकीय स्थलहरू अग्निसार कृष्णसवरण गाउँको नाउँले जुन हाम्रो गाउँ यो पालिकाको नाउँ रहेको छ त्यसमा दुईटै धार्मिक पर्यटकीय स्थल नै हो। त्यो एउटा कृष्णसवरण मरौटी जसलाई भन्छ र एउटा अग्निसार भन्ने ठाउँ छ। त्यसमा हामीले अग्निसारको मन्दिर बनाएर त्यहाँ हाम्रो बाटो नै थिएन। एउटा हामीले अब नम्री जग्गाबाट हामी त्यहाँ माटो तथा ग्राभलको काम र त्यहाँ विद्युतीकरण समेत गरी त्यहाँ हामी चाहिँ मन्दिर बनाइसकेको अवस्था छ। त्यहाँ वर्षमा वैशाख 1 गते त्यहाँ ठुलो मेला पनि लाग्ने गरेको छ। हामी त्यसको स्तर उन्नतिमा हामी जोड दिएका छौँ। त्यस्तै कृष्णसवरण पर्यटकीय स्थल नै हो जहाँ भारतबाट पनि तीर्थालुहरू आउँछन्। त्यहाँ त्यो जङ्गलभित्र 10 किलोमिटरभित्र हाइवेदेखि 10 किलोमिटर जङ्गलभित्र छ। त्यहाँ पनि हामी त्यहाँ स्तर उन्नति गरेर त्यो पर्यटकीय स्थललाई स्तर उन्नति गरेका छौँ। र हामीले एउटा कजलादह पर्यटकीय स्थल छ त्यसलाई हामी एउटा पार्कको रूपमा एउटा नमुना पार्कको रूपमा हामी त्यसलाई के भन्छ विस्तार गरेका छौँ। र त्यहाँ हाम्रो घेराबेरा हैन पिकनिक स्पटहरू हामी बनाइसकेका छौँ। बाटो त्यहाँ हामी पुगाइसकेका छौँ र अब मन्दिर त्यहाँ एउटा कजला बाबा भन्ने मन्दिर छ। त्यो मन्दिरको काम यस वर्षबाट हामी सुरुवात भएको छ र यो वर्ष पनि हामी त्यसलाई पूर्ण रूपले निर्माण गर्नेछौँ। कृषि, धार्मिक, पर्यटकीय र शिक्षा क्षेत्रमा पनि छुट्टै पहिचान बनाएको यो गाउँपालिकालाई राम्रो बनाउनका लागि जनप्रतिनिधिले भने जस्तै काम अगाडि बढाउनु पर्ने आवश्यकता छ।